सैनिक कूटनीतिपछि 75 बालबालिका मारिए, 1000 जेलमा। विप्लवको दौडधुप तीव्र। आज मोहन वैद्यसँग भेटवार्ता। बालकोट पुगेका विघटित कार्यदलका सदस्यहरूसँग ओलीको प्रश्न, बैठक कहिलेसम्म रोकौं? विघटित कार्यदलको टोली एमाले अध्यक्ष ओलीको निवासमा। संवैधानिक संस्कृतिको मननीय दस्तावेज। विशेष अदालतका अध्यक्षको सरुवा। पुनः स्थापित प्रतिनिधि सभाको बैठक आज बस्दै के छन् कार्यसूची? संसद बैठकमा अदालतको निर्णयलाई गम्भीरतापूर्वक उठाउँछ प्रमुख प्रतिपक्ष। माओवादी केन्द्रको संसदीय दल बैठक बस्दै स्थायी कमिटी बैठक सार्ने नेपाल पक्षको प्रस्ताव ओलीले गरे अस्वीकार। संघीय सदस्यका दुवै सदनको बैठक भोलि। यस्तो छ सत्तारूढ दलको तयारी। लामो दूरीको यातायात खुलाउन मन्त्री परिषद सिफारिस। एमालेको विघटित कार्यदल ओली भेट्न बालकोटमा। क्रान्तिकारी मोर्चा बचाउने बारे वैद्य र विप्लव बीच छलफल। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। सैनिकको कूटनीति भए यता 75 जना बालबालिकाको मृत्यु भएको र झण्डै 1000 बालबालिका पक्राउ परेको विश्वासिलो सूचना प्राप्त भएको राष्ट्रसङ्घले जनाएको छ। कोभिड-19 ले सिर्जना गरेको स्वास्थ्य आपतकालीन बीच देशमा राजनीतिक सङ्कट गरिँदै गएको पनि राष्ट्रसङ्घका विज्ञहरूले जनाएका छन्। बालबालिका कब्जामा छन् र सैन्य कूटनीतिका कारण जीवनको विध्वंसकारी क्षति बेहोर्दैछ। बाल अधिकार कमिटिका प्रमुख मिकियो ओटानीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 1 फेब्रुअरीमा अङ्गसान सुनकी जननिर्वाचित सरकारलाई उपदस्त गर्दै सेनाले सत्ता हातमा लिएको थियो। त्यस यता मानिसहरू निरन्तर सडकमा ओर्लिएका छन्। यता सैनिक सरकारले प्रदर्शनमाथि निर्मम दमन गरिरहेको छ। यस अपराधिक हिंसाको मारमा बालबालिका पनि परेका छन्। गोली प्रहार र पक्राउका घटना दिनौं भइरहेका छन्। ओटानीले भने राष्ट्रसङ्घको कमिटीमा 18 जना स्तन्त्र विज्ञहरू छन्। उनीहरूलाई बाल अधिकार सम्बन्धी महासन्धि कार्यान्वयन भए नभएको निगरानी गर्ने जिम्मा दिएको छ। यस महाधिवेशन 1992 मा म्यानमारले पनि हस्ताक्षर गरेको थियो, तर म्यानमारका सैनिक शासकहरूले विपरीत रवैया देखाएका छन्। उनीहरूले बालबालिकामाथि गरेको दमनको राष्ट्रसङ्घका विज्ञहरूले निन्दा गरेका छन्। शुक्रबार मण्डाले क्षेत्रबाट 7 जना गाउँलेहरूलाई सेनाले पक्राउ गरेको छ। यसमा 12 र 14 वर्षका 2 नाबालिकाहरू रहेको म्यानमार न्युज वेबसाइटले जनाएको छ। मण्डालले सहरमै प्रहरीको गोली पेटमा लागेर 6 वर्षकी बालबालिकाको मृत्यु भएको थियो। राष्ट्रसङ्घले विज्ञप्ति जारी गर्दै यस घटनाको निन्दा गरेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। पुनः स्थापित प्रतिनिधि सभाको बैठक आज बस्दै के छन् कार्यसूची? सर्वोच्च अदालतको आदेश अनुसार पुनः स्थापित प्रतिनिधि सभाको बैठक आज बस्दैछ। अदालतको आदेश अनुसार नै राष्ट्रपति विद्यादेवी भण्डारीले आज साउन 3 गते अपराह्न 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभयो। सर्वोच्च अदालतको आदेश अनुसार संघीय सदस्यको अधिवेशन आजदेखि सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बानेश्वर स्थित संसद भवनमा अपराह्न 4 बजेका लागि अधिवेशन आह्वान गरेकी छन्। माओवादी केन्द्रको पनि संसदीय दलको बैठक बस्दैछ। आज बिहान 11 बजेको संसदीय दलको कार्यालय सिंहदरबारमा बैठक बस्ने तय भएको सांसद देवेन्द्र पौडेलले जानकारी दिए। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले राखेको स्थायी कमिटी बैठक रोक्न प्रस्ताव अस्वीकार गरेका छन्। विघटित कार्यदलका सदस्यहरूसँग भेटमा ओलीले बैठकलाई सधैँको लागि हस्तान्तरण गर्नुभएका छन्। सर्वोच्च अदालतको परामर्शपछि संघीय सदस्यका दुवै सदनको अधिवेशन भोलि सुरु हुँदैछ। सरकारले सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेकी छन्। यसैगरी नेकपा एमालेमा विवाद समाधानका लागि गठन गरिएको तत्कालीन कार्यदल सदस्यहरू अध्यक्ष केपी शर्मा ओली भेट्न उनको निवास पुगेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहीबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहीबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात
सञ्चालन गर्नका लागि CCMCCलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा CCMCCमा अनुरोध गरेका छौँ। CCMCC मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुड स्टल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहीबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। यात्रुवाहक सवारी भाडामा 28% वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहीबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरेकोमा कडा सङ्घर्षमा उत्रिन र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेरा विश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमानदारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियतता लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्लासमा 2 सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्सल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमालेले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्सल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्सल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमालेले अवरोध गरेपछि प्रदेश सभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्सल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10 वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12 र 10 मा सुरु हुने भएको बैठकले 2 बजेतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमालेले अवरोध जारी राखेको थियो। मार्सल लगाएर बजेट पारित गराएपछि एमालेले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमालेले पटक पटक संसद अवरोध गरेपछि मार्सल लगाउन बाध्य भएको थियो। मार्सल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएन। उनले भने बजेट पास गर्न समय थिएन। प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ। छलफल गर्दा पनि सहमति जुटेन। बाध्य भएर मार्सल लगाएका हौं। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयन
कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेश सभा बैठकमा बजेट पारित गरेपछि सभामुखले अनुगमन समिति घोषणा गरेका थिए। समितिमा अन्य दल एक जना र एमालेका 3 जना सदस्य रहने भन्ने प्रस्ताव पनि हामीले अस्वीकार गर्यौं।